नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। लकडाउन खुले यता आज सबैभन्दा धेरै 418 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 को मृत्यु, पुनः लकडाउन हुन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। नेकपाका 2 अध्यक्ष बीच आज भएको छलफल पनि निष्कर्षविहीन, माधव नेपाल पक्षधर भन्छन् पार्टी कमिटीलाई उपेक्षा गरेर सहमति हुन सक्दैन। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। भारतमा कोरोना भाइरस विरुद्धको खोप परीक्षण गर्न बेलायतको अक्सफोर्ड विश्वविद्यालयलाई अनुमति, खोपको दोस्रो र तेस्रो चरणको परीक्षण हुने। र विगतमा अन्तर्राष्ट्रिय सफलता दिलाउन सक्षम बक्सिङ खेलको साख, निरन्तर ओह्रालो, संघका पदाधिकारी आन्तरिक किचोलमै व्यस्त। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले भट्टलाई प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको हो। प्रधानमन्त्री अध्यक्ष हुने बोर्डको प्रमुख कार्यकारी अधिकृतको पद गत चैत पहिलो सातादेखि खाली थियो। अर्थमन्त्री संयोजक रहेको समितिको सिफारिसका आधारमा सरकारले भट्टलाई छानेको हो। भट्ट हाल राष्ट्रिय योजना आयोगको सदस्य छन्। उनीमाथि पूर्वाधारका ठूला आयोजना हात पार्न राजनैतिक बिचौलियाको रूपमा काम गर्ने गरेको, ठेक्का हात पारिसकेपछि अलपत्र पार्ने गरेको र अनियमितताका लागि निर्माणाधीन आयोजनाको लागत बढाउन भूमिका खेल्ने गरेको लगायतका आरोप छन्। उनका भाइ दीपक भट्टले विदेशी कम्पनीको एजेन्ट भई त्यस्तो काममा उनलाई प्रयोग गर्दै आएका छन्। शैक्षिक योग्यता भए पनि उनी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि कानुनले परिकल्पना गरे अनुसारको क्षमता र अनुभव भएका पात्र भने होइनन्। उनीसँग योजना आयोगको सदस्य बाहेक अन्य महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गरेको अनुभव पनि छैन। 2 वर्ष पहिले आयोगको सदस्य नियुक्त हुनु अघि उनी नेपाल व्यवस्थापन सङ्घ नामक एउटा सामान्य संस्थामा काम गर्थे। राजनैतिक पहुँचकै कारण भट्टले बोर्डको प्रमुख कार्यकारी अधिकृतको पद पाएका हुन्। तत्कालीन प्रमुख कार्यकारी महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भएपछि यो पद रिक्त भएको थियो। सरकारले लकडाउन हटाए यता आज सबैभन्दा धेरै 418 जना कोरोनाका संक्रमित थपिएका छन्। यो सँगै कुल संख्या 20,750 पुगेको छ। आजै थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 7,637 जनामा गरिएको परीक्षणमा पर्सामा मात्रै 71 जनामा संक्रमण देखिएको छ। त्यस्तै कैलालीमा 67, काठमाडौँ उपत्यकामा 51 र मोरङमा 46, बारामा 31 र धनुषामा 30 जना थपिएका छन्। प्रदेश 1 का मुख्य महान्यायाधिवक्तालाई पनि संक्रमण देखिएको छ। उनका परिवारका 2 जनामा पनि पोजिटिभ देखिएको छ। यसैगरी संक्रमित हुनेमा प्रदेश प्रहरी कार्यालयका 7 जना, कोशी अस्पतालमा कार्यरत 2 जना र न्युरो अस्पतालमा कार्यरत 1 जना पनि छन्। वीरगञ्जमा थपिएका मध्ये पर्साका 1 जना वडाध्यक्ष हुन्। कोरोनाबाट आज विराटनगरमा 77 वर्षीय एक पुरुषको मृत्यु भएको छ। श्वास फेर्न गाह्रो भएपछि आइसोलेसनमा उपचार गरिरहेका उनी आज अस्पताल पुगेका थिए। यो सँगै मृतकको संख्या 58 पुगेको छ। कोरोना संक्रमण यसै गरी फैलिँदै गएमा संक्रमणलाई नियन्त्रण गर्न फेरि ठाउँ-ठाउँमा बन्दाबन्दी गर्नुपर्ने हुन सक्छ। त्यसैले पनि जनस्वास्थ्य सुरक्षाका उपायहरू हामी सबैले अपनाऊ। मास्क लगाऊ, साबुन पानीले हात राम्रोसँग धोऊ र कम्तीमा 2 मिटर टाढा बसौँ। संक्रमणको दर तीव्र हुँदै गएपछि स्वास्थ्य मन्त्रालयले जुनसुकै बेला फेरि लकडाउन हुन सक्ने चेतावनी दिएको छ। दिनदिनै संक्रमित थपिएपछि मन्त्रालयले भिडभाड नगर्न, मास्क लगाएर हिँड्न र थप सतर्क हुन आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 358 जना निको भई घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जनकपुर उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। आज राति 12 बजेबाट 1 हप्तासम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। अत्यावश्यक सेवा तथा त्यस्ता सेवा स्थल भने खुला रहने प्रशासनले जनाएको छ। उपमहानगर क्षेत्रमा उच्च जोखिम देखिएपछि जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञाको निर्णय गरेको हो। उपमहानगर बाहेकका स्थानमा पनि सतर्कता अपनाउन आह्वान गरिएको छ।
लकडाउन हटाएपछि कोरोना भाइरसको संक्रमण झनै बढेको छ। आज 1 महिना यताकै सबैभन्दा धेरै बिरामी थपिएका छन्। तर परिस्थितिको पूर्व आंकलन र तयारीमा चुकेको सरकारसँग संक्रमण रोकथामको ठोस योजना नै छैन। ऊ परीक्षण सम्बन्धी निर्देशिका हेरफेरमै अल्छिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 7,637 जनाको परीक्षण गर्दा 418 जनामा भाइरस देखियो। यो भनेको 5.5% हो। सोमबार थपिएको संक्रमितको संख्या 1 महिना यताकै सबैभन्दा धेरै हो। जबकि संक्रमण दर घटेको भनेर सरकारले साउन 7 देखि लकडाउन हटाएको थियो। त्यस यता वीरगञ्ज, विराटनगर लगायत स्थानमा समुदाय स्तरमै भाइरस फैलिएको छ। यस्तै अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मी र सुरक्षाकर्मी पनि बिरामी परेका छन्। यात्रा विवरणै नभएकाहरू बिरामी पर्न थालेपछि विराटनगरमा लकडाउन गर्नु परेको छ भने वीरगञ्ज, जनकपुर, राजविराज लगायत शहरले निषेधाज्ञाको बाटो रोजेका छन्। संक्रमितसँग सम्पर्क भए पनि लक्षण देखिएका बाहेकलाई परीक्षण नगर्ने स्वास्थ्य मन्त्रालयको त्रुटिपूर्ण निर्णयका कारण संक्रमण दर बढेको हो। लक्षण चिन्ह नदेखेका बिरामीहरूलाई 14 दिन भएपछि टेस्ट नगरेको PCR टेस्ट नगरिकन पठाउने कुरा चाहिँ यो सिरियस गल्ती भयो। त्यसबाट धेरै मान्छेहरू चाहिँ त्यो केसहरूबाट अरूमा ट्रान्समिट भयो, संक्रमण भयो। त्यसबाट त्यो एउटा गम्भीर गल्ती भयो भने अबको अवस्थामा चाहिँ जोखिममा रहेका वर्गलाई चाहिँ आइडेन्टिफाई गरेर भलनरेबल ग्रुप्सलाई कम्युनिटीलाई आइडेन्टिफाई गरेर त्यस ठाउँमा टेस्टको दायरा चाहिँ व्यापक रूपमा बढाउनु पर्छ। लकडाउन पछि परीक्षण जति बढायो उति धेरै संख्यामा नयाँ संक्रमित थपिरहेका छन्। लक्षण सहितका बिरामी बढ्नुका साथै यात्रा विवरण नभएकाहरूमा पनि संक्रमण देखिन थालेपछि मन्त्रालयले तेस्रो पटक निर्देशिका संशोधन गरेको छ। जस अनुसार विदेशबाट आएका सबैलाई अनिवार्य रूपमा परीक्षण गर्ने र नतिजा नआएसम्म घर जान नदिने भनिएको छ। यस्तै संक्रमितसँग सम्पर्क भएकादेखि आइसियुमा उपचाररत र संक्रमणको केन्द्र बनेका स्थानमा यात्रा विवरण भएकाहरूको परीक्षण गरिनेछ। आरडिटी परीक्षण पनि बन्द गरिएको छ। मन्त्रालयले यसअघिका त्रुटि त सच्याएको छ, तर संक्रमण कसरी रोकथाम गर्ने भन्ने ठोस योजना उसँग छैन। स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यको मापदण्ड तयार गरे अनुसार हामीले सक्रिय बिरामीहरू, कोरोनाको सक्रिय बिरामीहरू 200 भन्दा माथि हुँदाखेरि स्थानीय रूपमा जिल्ला विशेष अथवा स्थान विशेषमा चाहिँ बन्दाबन्दी गर्न सक्ने कुरोहरू हामीले त्यसमा रिकमेन्ड गरेका छौँ। र अझ अरू ठाउँहरूमा त्यसरी जोखिम बढ्दै जाँदाखेरि जनस्वास्थ्यका मापदण्ड पालना गराउन र बन्दाबन्दीलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा सम्बन्धित निकायहरूलाई स्पष्ट हुने गरी हामीले त्यसमा लेखेका छौँ। हामीले हाम्रा सामग्रीहरू, हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रा अस्पतालहरूको तयारीलाई, परीक्षणका विधिहरूलाई, परीक्षण गर्ने प्रयोगशालाहरूलाई अझ फराकिलो दायरा बनाउने कामहरू हामीले गरेका छौँ। ठोस योजना बनाएर कार्यान्वयन गर्नुभन्दा मन्त्रालय गुनासो गर्ने भूमिकामा सीमित देखिएको छ। संक्रमण फैलिएको भारतबाट कामदार ल्याएकाले समुदाय स्तरमा भाइरस फैलिएको उसको बुझाइ छ। त्यसो भए रोकथामका लागि अब के गर्ने त? मन्त्रालयसँग जवाफ छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरसको संक्रमणको हटस्पट बनेको वीरगञ्जमा बितेको 3 साताभित्र 11 जनाको ज्यान गइसकेको छ। भाइरसबाट हरेक उमेर समूहका व्यक्ति बिरामी भए पनि संक्रमणबाट मृत्यु हुनेहरू अधिकांश बढी उमेर भएका र दीर्घरोगी नै रहेको पाइएको छ। साउन 6 गते मङ्गलबार वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 माइस्थानका एक 70 वर्षीय वृद्धको वीरगञ्ज स्थित अस्थायी कोरोना अस्पताल गण्डकमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु भयो। उनी फोक्सोका बिरामी थिए। साउन 9 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 की 85 वर्षीय वृद्धाको पनि कोरोना भाइरस संक्रमणकै कारण सोही अस्पतालमा मृत्यु भयो। पहिलेदेखि नै मुटुको रोगी उक्त वृद्धामा गम्भीर प्रकृतिको निमोनिया समेत पाइएको थियो। साउनको 9 गते नै अर्का एक 19 वर्षीय किशोरीको पनि भाइरस संक्रमणकै कारण सोही अस्पतालमा मृत्यु भयो। परवानीपुर घर भएकी उक्त किशोरी झाडा पखाला र भाइरल इन्सेफलाइटिसका रोगले ग्रसित भएर अस्पताल पुगेकी थिइन्। साउन 11 गते आइतबार वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पतालमा उपचार गराइरहेका वीरगञ्जका एक 65 वर्षीय व्यवसायीको ज्यान गयो। उनी मधुमेह तथा मुटुका रोगले ग्रसित थिए। साउन महिनाको 3 साता नबित्दै वीरगञ्जमा मात्र 11 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। तीमध्ये अधिकांश बढी उमेरका र दीर्घरोगी समेत भएको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। वृद्ध उमेरको जति पनि मुटुका रोगहरू, दीर्घकालीन रोगहरू भएका मानिसहरूमा उपचार गर्दाखेरि पनि उपचारले खासै काम नगरेको जस्तो देखियो भने यङ एजको ग्रुपमा चाहिँ निमोनियाहरूमा उपचारपछि एक्सरेहरूमा
सुधार भएको भेटेका छौँ। 2-3वटा केसहरूमा राम्रो इम्प्रुभमेन्ट भएको छन्। उनीहरू 1-2 दिनमै डिस्चार्ज पनि हुन्छन्। तर ओल्ड एज ग्रुप र दीर्घकालीन रोगीहरूमा चाहिँ हामी विवश र लाचार देखियौँ। चैत्रमा कोरोना भाइरसको हटस्पट बनेर असारमा भाइरस संक्रमण मुक्त ग्रिन जोनको घोषणाको तयारीमा जुटेको वीरगञ्ज साउनको पहिलो सातादेखि फेरि पुरानै अवस्थामा फर्किएको छ। पहिला लक्षण बिनाका संक्रमित देखिने वीरगञ्जमा अहिले लक्षण सहितका संक्रमितहरू वात्तै बढेको छ। नारायणी अस्पतालमा आइतबार गरिएको PCR परीक्षणबाट एकै दिनमा 73 जनासम्म संक्रमित भेटिनुले वीरगञ्जलाई फेरि कोरोना भाइरस संक्रमणको हटस्पट बनाएको हो। वीरगञ्जमा दैनिक औसत 50 देखि 60 जना संक्रमित देखिन थालेको र तीमध्ये 75 देखि 80% भाइरस संक्रमणको लक्षण समेत देखिन थालेको छ। समुदाय स्तरमै फैलिएको कोरोना भाइरसको संक्रमणको शिकार सर्वसाधारण मात्रै नभएर भाइरसको रोकथाम, नियन्त्रण तथा संक्रमितहरूको उपचार तथा व्यवस्थापनमा अग्रपंक्तिमा खटिएर काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सेना, प्रहरी, पत्रकार र जनप्रतिनिधि समेत हुन थालेका छन्। संक्रमित मध्ये केहीको ज्यान जाने क्रम बढेसँगै वीरगञ्ज यति बेला निकै डरलाग्दो अवस्थामा प्रवेश गरेको चिकित्सकहरू बताउँछन्। रोग हेरेर, लक्षण हेरेर जब खोजिरहेछौँ र पोजिटिभ पाइरहेछौँ, भनाइको अर्थ अब हाम्रो समाजमा यो रोग घुसिसकेको छ। संक्रमणले भयावह रूप लिइसकेको वीरगञ्जमा भाइरस संक्रमणको चेन तोड्न जिल्ला संकट व्यवस्थापन केन्द्रले साउन 10 गतेदेखि वीरगञ्ज महानगरपालिकाभित्र लागू गरेको निषेधाज्ञा साउन 19 गतेदेखि जिल्लाभरि लागू गरेको छ। पछिल्लो समय बढेको संक्रमितलाई राख्न अस्पतालमा शय्याको अभाव भएपछि 100 शय्या क्षमता भएको वीरगञ्ज हेल्थ केयरसँग सम्झौता गरी आइतबारदेखि त्यस अस्पतालमा पनि संक्रमित राख्ने काम सुरु गरेको छ। संक्रमित पत्ता लगाउन कन्ट्र्याक्ट ट्रेसिङ, मास ट्रेसिङ र प्रति घर 1 PCR चेक जाँचलाई समेत निरन्तरता दिएको छ। तर समुदाय स्तरमै फैलिएको संक्रमणको जोखिमलाई भने कम गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। सिन्धुपाल्चोकका 2 छुट्टा-छुट्टै स्थानमा पहिरोले पुरिएर 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 जना वीरगञ्जका, सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकाका 2 र 1 जना भारतीय रहेको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। मृत्यु हुने 8 जना मेलम्ची नगरपालिकाको निर्माणाधीन कभर्ड हलका श्रमिक हुन् भने अन्य 2 जना सिन्धुपाल्चोक 5 पोखरी थाङपालका स्थानीय हुन्। मृतक सबैको शव भेटिएको छ। यसैबीच 5 थरमा पहिरोको ढुङ्गाले लागेर एक वृद्धले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा फिदिम नगरपालिका निवासी 82 वर्षीय हरि श्रेष्ठ हुन्। सोमबार बिहान फिदिम बजारबाट घर जाने क्रममा नागिनमा झरिरहेको पहिरोबाट उसिटिएर आएको ढुङ्गाले टाउकोमा लाग्दा श्रेष्ठको घटनास्थलमै ज्यान गएको हो। प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच पार्टीभित्रको विवादका कारण टुटेको संवादले आज पनि निरन्तरता पाएको छ। अध्यक्षद्वयबीच 2 दिनदेखि जारी संवाद समाधान उन्मुख भनिए पनि निकास कुन ढाँचामा विवाद मिलाइदैछ भनेर दुवै पक्षले बताएका छैनन्। बरु दाहाल खेमामै रहेर ओलीप्रति असन्तुष्ट राखिराखेका माधव नेपाल पक्षधरले भने बालुवाटार वार्ताको कुनै अर्थ नरहेको प्रतिक्रिया दिएका छन्। गत मंगलबारको स्थायी समिति बैठक ओलीले एकलौटी ढङ्गबाट स्थगित गरेपछि 2 अध्यक्ष बीचको संवाद नै ठप्प भयो। दाहालले एकल निर्णयबाट बालुवाटारमै स्थायी समितिको बैठक बसालेपछि 2 अध्यक्ष बीचको संवाद 6 दिन ठप्प भयो। तर आइतबार भने संवाद हिन्ता टोड्दै 2 अध्यक्षले आफू निकटका नेता झलनाथ खनाल र सुभाष नेमाङलाई साँची राखेर 3 घण्टा छलफल गरे। दुवै पक्षले आफ्नै अडान राखे पनि संवादलाई निरन्तरता दिने सहमति गरे। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरूले 2 अध्यक्षले गर्ने वार्ताको कुनै अर्थ नरहेको र ओलीको विस्थापन बिना विवाद मिल्ने सम्भावना पनि नरहेको बताएका छन्। उहाँहरूको 2 जनाको बीचमा सहमति होस् या नहोस्, उहाँहरू छिटोभन्दा छिटो चालु स्थायी कमिटीको बैठकमा आउनुपर्छ। त्यहाँ समस्याहरू, विषयहरू राख्नुपर्छ र त्यहाँबाट फेरि हामी केन्द्रीय कमिटीको बैठकमा गएर सबै विषयहरू टुङ्ग्याउनुपर्छ। हाम्रो विधान त यो व्यवस्था पार्टीमा छ, त्यो विधान अनुसार सबै नेता कार्यकर्ता चल्नुपर्छ, उहाँहरू पनि चल्नुपर्छ। सोमबार फेरि सहमति खोज्न भन्दै वार्ता गर्न दाहाल 9:15 बजे बालुवाटार प्रवेश गरे। ओली र दाहाल बीच बिहानी खाजाको रूपमा तयार पारिएको तातो गुलियो जेरी खाएर 1.25 घण्टा बिताए। तर जेरीको गुलियोमा तिक्तता नमिसाउँ भन्दै विवादका विषयमा प्रवेश नै नगरेको छलफलमा सहभागी नेताको भनाइ छ। स्रोत अनुसार ओली आन्तरिक विवादको समाधान 2 अध्यक्षले दिनुपर्ने र त्यसलाई सचिवालयबाट
टुङ्ग्याउनु पर्ने पक्षमा छन्। तर दाहालले स्थायी समिति बैठक जारी रहेकाले त्यहीबाट निकास खोज्नुपर्ने अडान राखेका छन्। छलफल लगत्तै दाहालसँगै बालुवाटारबाट बाहिरिएका प्रधानमन्त्री ओली सिधै बालकोट स्थित घरमा गएका थिए। त्यहाँ उनको आफ्नै राजनीतिक जीवनमा आधारित सङ्ग्रहालयको अवलोकन गरे र अवलोकनसँगै ओलीले आफू निकटका नेता र भक्तपुरका सुरक्षा अधिकारीहरूसँग पनि भेटघाट गरे। निकट नेताहरूको छलफलमा उनले सोमबार बिहानको छलफलबाट विवाद मिलाउन सफल नभए पनि मङ्गलबार फेरि बसेर टुङ्ग्याउने बताए। तर कुन ढाँचामा समाधान खोजिँदैछ भनेर दुवै पक्षले केही बताएका छैनन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। महामारीबाट जोगिन नागरिकलाई सचेत बनाउँदै हिँडेका सुरक्षाकर्मी नै पछिल्लो समय संक्रमणको चपेटामा परेपछि स्वास्थ्य र सुरक्षाको दोहोरो जोखिम बढेको छ। सडकमा परिचालित ट्राफिक, सिमानामा खटिएका सशस्त्र प्रहरी बलदेखि प्रहरी प्रधान कार्यालय हुँदै नेपाली सेनाको ब्यारेकमा समेत संक्रमण फैलिँदै सुरक्षाको संगठनको काम नै प्रभावित हुन थालेको छ। लकडाउन खुले सँगसँगै काठमाडौँमा सवारीको चाप पनि बढेको छ, जसका कारण ट्राफिक प्रहरीलाई त्यसको व्यवस्थापन गर्नुपर्ने चुनौती देखियो। तर त्यही सवारी व्यवस्थापनकै क्रममा स्वयं ट्राफिक प्रहरी नै कोरोना भाइरसको सङ्क्रमणमा परेका छन्, जसका कारण बकीखाना नै सिल गरेर 300 भन्दा बढी ट्राफिक प्रहरीलाई क्वारेन्टिनमा राखिएको छ। काठमाडौँ उपत्यकाको सवारी छाप व्यवस्थापन गर्न खटिनुपर्ने यति धेरै जनशक्ति क्वारेन्टिनमा राख्नु परेपछि सडकमा ट्राफिक प्रहरीको सङ्ख्या कम हुन थालेको छ। ट्राफिक महाशाखामा मात्रै होइन, प्रहरी प्रधान कार्यालयका 72 जना सहित देशैभर 267 जना प्रहरीमा भाइरस देखिएको छ। विशेष गरी केही समय यता भइरहेका सडक प्रदर्शनमा सहभागीलाई नियन्त्रणमा लिँदा कोरोना सरेको आशंका गरिएको छ। त्यसैले अहिले प्रहरीले पक्राउ वा हिरासतमा लिँदा नयाँ सुरक्षा मापदण्ड अपनाएको छ। कार्यालयहरू निर्मलीकरण गरिएका छन्। यति हुँदा पनि हरेक दिन समूहमा खटिने जनशक्ति भएकाले एकबाट सिङ्गो टोलीमा र प्रहरीबाट नागरिकमा फैलिने खतरा उत्तिकै देखिएको छ। त्यो हरेक क्षेत्रमा प्रदेशहरूमा चाहिँ त्यो किसिमको कन्टिजेन्सी प्लानिङ बनाएको पनि छ। अब हेडक्वार्टरको हकमा विशेष गरी हेडक्वार्टरको मेन पावर चाहिँ अफिस वर्क गर्ने हुनाले यहाँ चाहिँ त्यसको खासै समस्या हुँदैन। अफिसको मान्छेलाई पनि हामीले चाहिँ सबैलाई एकैचोटि नल्याएर अलिअलि थोरै मान्छेबाट चाहिँ बढी काम लिनुपर्छ भन्ने हिसाबले चाहिँ व्यवस्थापन मिलाएका छौँ। सडकमा खटिने प्रहरीले मात्रै होइन, ब्यारेकमा बस्ने सैनिक समेत सङ्क्रमित छन्। अहिलेसम्म नेपाली सेनामा 103 जनामा कोरोना देखिएको छ। उनीहरू धेरैजसो विदेशबाट आउनेलाई होल्डिङ सेन्टरमा राख्ने, सब व्यवस्थापन र आइसोलेसन सेन्टरमा खटिने सैनिक हुन्। अर्कोतिर सीमा नाकामा जबरजस्ती प्रवेश रोक्न खटिएका सशस्त्र प्रहरी बलका 131 जनामा पनि सङ्क्रमण देखिएको छ। सिमानामा ड्युटी गर्नुपर्ने र उताबाट आएको मान्छेहरूलाई रोक्ने क्रममा सम्पर्कमा आउने चाहिँ एउटा मुख्य कारण भयो र कहिलेकाहीँ अपराधी प्रकृतिका मान्छेहरू पनि आउने, इलिगल मान्छे जुन अहिले चाहिँ यता आउनलाई बन्द छ, त्यस्तो अवस्थामा मान्छे जबरजस्ती आउने गर्दाखेरि क्लोज कन्ट्याक्टमा आएर झडप पनि हुने स्थितिले गर्दाखेरि त्यो हिसाबले पनि सर्वसङ्गीत सम्भावना बढी छ एउटा भने। अर्को चाहिँ क्वारेन्टाइन सेक्युरिटी जुन गरेको छ, त्यो क्वारेन्टाइन सेक्युरिटीबाट पनि सङ्क्रमण फैलिएको हो कि भन्ने चाहिँ आशंका भइरहेको। कानुन उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सुरक्षाकर्मीमा देखिने सङ्क्रमणले एकातिर सङ्गठनको सामूहिक स्वरूपमा जोखिम बढाउँछ भने अर्कोतिर नागरिकमा सर्ने खतरा पनि उत्तिकै हुन्छ। यो दोहोरो जोखिम कम गर्न सुरक्षा निकायमा सावधानी अपनाउनुका साथै नागरिक स्वयं पनि सचेत हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। कोरोना महामारीका कारण शैक्षिक सत्र कहिले सुरु हुन्छ भन्ने अन्यल देखिएको छ। केही दिन यता संक्रमण दर बढिरहेकाले एकातिर भदौ 1 देखि भर्ना गर्न दिने निर्णय कार्यान्वयन गर्न चुनौती छ भने अर्कातिर शिक्षा मन्त्रालयले शैक्षिक पात्रबारे निर्णय नै गर्न सकेको छैन। कोरोना महामारी समुदाय स्तरमै फैलिन थालेकाले शैक्षिक संस्था कहिलेबाट सञ्चालन हुन्छन् भन्न सकिने अवस्थामा छैन। सरकारले भदौ 1 देखि भर्ना प्रक्रिया थाल्न दिने त भनेको छ, तर त्यसका लागि ढुक्कको वातावरण छैनन्। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र श्रावण बित्न लाग्दा पनि अन्यल कायमै छ। सामान्य अवस्थामा 1 वर्षमा गरिने पठन पाठन यो वर्ष बाँकी समयमा पुरा गर्न सम्भव पनि छैन। यो अवस्थामा शैक्षिक सत्र कसरी सुरु गर्ने र पठन पाठन कसरी अगाडि बढाउने भन्ने बारे शिक्षा मन्त्रालयले
कुनै तयारी नै गरेको देखिँदैन। वैकल्पिक सिकाइले हामीलाई कति कन्ट्रिब्युट गर्यो त्यो जोड्नै पर्छ भन्ने चाहिँ होइन हैन। त्यसले कति कन्ट्रिब्युट गर्यो, 1 गते भर्ना प्रक्रिया अरू क्रियाकलापहरू हामीले सञ्चालन गरेपछि गर्दै जाँदा हामीसँग अझ केही 10-15 दिन बाँकी छ। त्यो बिचमा यो सङ्क्रमणको स्थितिहरू के हुन्छ, स्वास्थ्यको मापदण्डले के भन्छ, सुरक्षाको मापदण्डले के भन्छ, त्यो विषयहरू जोडिएपछि अनि कहिले हुन्छ भन्ने विषयहरू चाहिँ टुङ्गो लाग्छ। साक्षात्कार पढाइमा बस्ने भनेको त्यो चाहिँ नि हाम्रो जनस्वास्थ्य र सुरक्षाको मापदण्डले फेरि नेपाल सरकारले अर्को निर्णय गर्नुपर्छ। त्यो हाम्रो कार्य ढाँचाले त्यो विषय हामी समेट्दैन। कार्य ढाँचाले चाहिँ त्यहाँभित्र जाँदा के गर्ने भन्ने विषयहरूमा आउँछ। सामान्य अवस्थामा एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खोल्नुपर्छ र 180 दिन पढाउनै पर्छ। यसपालि त्यो सम्भव देखिँदैन। शिक्षा मन्त्रालय भने वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन भइरहेको ठानेर ढुक्कसँग बसेको छ, जबकि त्यसमा 30% विद्यार्थीको पनि पहुँच छैन। मन्त्रालयले सिकाइ प्रभावकारिता बनाउने भन्दा बजेट सक्ने मेलो मात्र भइरहेको छ। निजी विद्यालयले पनि नाम मात्रको अनलाइन अध्यापन गरिरहेका छन्। हिउँदे र सार्वजनिक बिदा कटौतीदेखि माथिल्लो कक्षाका लागि नभई नहुने पाठ मात्र पढाउने विकल्पमा जानुपर्ने हुन सक्छ। अब हाम्रो चाहिँ वैशाखदेखि हुनुपर्ने अब भाद्रमा पनि हुन्छ कि हुँदैन, आश्विनमा मात्र भयो भने के गर्ने भनेपछि चाहिँ एउटा चाहिँ 10 बजे सुरु हुने विद्यालयमा 9 बजे पनि गर्न सकिन्छ नि त। पाठ्यक्रमलाई अगाडि राखेर कुन कुन उद्देश्यहरूको लागि कुन चाहिँ विषयवस्तुहरू छन् अनि त्योभन्दा माथिल्लो कक्षाको चाहिँ पढ्नको लागि कुन चाहिँ विषयवस्तु आवश्यक छन् त्यो कुराहरू पहिचान गरेर अनि त्यसको आधारमा चाहिँ सर्कुलर गरेर चाहिँ अध्ययन अध्यापन हुँदाखेरि मलाई लाग्छ अझ चाहिँ नसक्ने भन्ने कुरा चाहिँ छैन। कोरोना महामारीका बेला विद्यालयमा पठन पाठन सम्भव छैन, तर सङ्क्रमण दर घटेपछि कसरी अगाडि बढ्ने भन्ने ठोस योजना भन्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। बजेट मार्फत आफैले गरेको घोषणा विपरीत सरकार एकपछि अर्को गरी तलब भत्ता र सुविधामा हुने खर्चको भार थप्ने निर्णय गरिरहेको छ। अर्थमन्त्रीले अनावश्यक संयन्त्र खारेज गरी खर्च कटौतीको घोषणा गरे विपरीत विभिन्न मन्त्रालय मातहतका करिब 2100 अस्थायी दरबन्दी सृजना गरी राज्यकोषमा भार बढाइएको छ। साउन 5 गतेको मन्त्री परिषद बैठकले श्रम मन्त्रालय अन्तर्गत 715, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 377, ऊर्जा मन्त्रालय अन्तर्गत 367 सहित 1682 अस्थायी दरबन्दी सिर्जना गरेको थियो। महामारीले खर्च जो गर्न नसकेर लोकसेवा आयोगको विज्ञापन नै रोकेको सरकारले पहुँचका आधारमा बिना प्रतिस्पर्धा जागिर खुवाउन अस्थायी दरबन्दी सिर्जना गरेको हो, जबकि सरकारलाई अस्थायी कर्मचारी भर्ना गर्न आवश्यक नै छैन। स्थायी दरबन्दीकै कर्मचारीले काम पाउन सकिरहेका छैनन्, तर मन्त्री परिषदले भने साउन 12 गते विभिन्न मन्त्रालय मातहत फेरि 388 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि 23 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयको 2टा प्रस्ताव स्वीकृत भएका छन्। कार्यक्रमहरूको लागि 19 वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी सृजना गर्ने, 8 वटा आयोग आयोजनाको लागि 220 वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। यसरी अस्थायी दरबन्दी सिर्जना गर्दा एकातिर सरकारको खर्च बढेको छ भने अर्कातिर क्षमता भन्दा पहुँचका आधारमा जागिर दिने विकृति मौलाएको छ। त्यति मात्र होइन, 40,000 भन्दा बढी दरबन्दी अनावश्यक रहेको सार्वजनिक खर्च पुनरावलोकन आएको प्रतिवेदनकै धज्जी उडाइएको छ। जेठ 15 गते बजेट सार्वजनिक गर्दा अर्थमन्त्रीले त्यो प्रतिवेदनका आधारमा अनावश्यक संयन्त्र खारेजीदेखि अन्य फजुल खर्च कटौतीको घोषणा गरेका थिए। तर अहिले सरकारले एकपछि अर्को गरी अनावश्यक खर्च बढाउने काम गरिरहेको छ। विगतमा चाहिँ तपाईँको यो अस्थायी राख्ने यो वा त्यो ढङ्गले कर्मचारीहरू बढी भर्ना गर्ने आवश्यकता भन्दा र त्यसले बढी राजनीतिकरण भयो। त्यसो भएको हुनाले पनि सामान्यतया अस्थायी कर्मचारी नराख्ने भन्ने एउटा नीतिलाई अगाडि बढाइएको थियो।
अस्थायी दरबन्दीमा अहिले 3 तहमा 35,000 कर्मचारी छन्। राजनीतिक पहुँचमा जागिर खाएका कारण हटाउने हिम्मत गर्नु त कता हो कता, तिनका नाजायज माग सामु सरकारले उल्टै घुँडा टेक्दै आएको छ। अहिले सिर्जना गरिएका अस्थायी दरबन्दीले बजेटमा दबाब त परेको छ नै, भविष्यमा पनि सरकार थप चेपुवामा पर्ने पक्का छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। वर्षायाममा बाढी पहिरोले क्षति पुर्याएका राजमार्ग मर्मतका नाममा हरेक वर्ष सरकारले अरबौं रुपैयाँ खर्च गर्दै आएको छ, तर त्यो खर्च परिणाममुखी हुन सकेको छैन। सडक विभागले मर्मतका नाममा पिच र खाल्डा पूर्ण मात्रै ध्यान दिने तर सम्भावित पहिरो रोक्न वास्ता नगर्ने प्रवृत्तिले राजमार्गमा क्षति हुने क्रम झन बढ्दो छ। मुख्य राजमार्गहरूको मर्मतका नाममा गत वर्ष सडक विभागले 5 अर्ब रुपैयाँ सिध्यायो। कतै भाँसिएको सडक टालटुल, पिचमाथि पिच र खाल्डाखुल्डी सम्याउने गरेर यति मोटो रकम त सकियो, तर कुनै पनि राजमार्गको पुनर्निर्माणदेखि पहिरो रोकथाममा वास्ते गरिएन, जसले गर्दा यसपालि बर्खाले अधिकांश राजमार्गहरू अवरुद्ध भए। भौगोलिक अवस्था ख्यालै नगरी सडक बनाउने अनि समयमै मर्मत सम्हार र पुनर्निर्माण नगर्ने प्रवृत्तिले मर्मतका नाममा वर्षेनी अरबौं रुपैयाँ खर्च भइरहेको छ, तर राजमार्गहरूको सुधार हुन सकेको छैन। समय समयमा चाहिँ हामीले सडकलाई चेक जाँच गर्ने, यसको हाइड्रोलोजीको कुराहरू भयो, यसको चाहिँ यो भूगर्भीय जोखिमहरू यो पहिचान गरेर हामीले व्यवस्थापन गर्दै जाने हो भनेदेखि यस्ता खालको प्रब्लमहरू आउँदैन। तर अब हामीले अहिले पनि तपाईँको हाम्रो जोड चाहिँ कहाँ छ भन्दा नयाँ सडक निर्माण गर्नेमै जोड छ क्या अहिले पनि। सडक विभागका अनुसार ठूला राजमार्गमा मात्रै 2 महिनाभित्र बाढी पहिरोका कारण 150 ठाउँमा पहिरो गयो। त्यसमध्ये 50 स्थानमा अझै खुलाउन सकिएको छैन भने बाँकी ठाउँमा काम चलाउ बनाइएको छ। यो पटक पूर्व पश्चिम पृथ्वी र अरनीको तथा साँफे बगर मार्तडी, गल्छी त्रिशुलीको तल्लो सडक र महाकाली लगायतका राजमार्गमा सबैभन्दा बढी क्षति भएको छ। त्यसैले अघिल्ला वर्षको तुलनामा यो वर्ष मर्मतका लागि झन धेरै रकम खर्च हुनेछ। नदीकै एलाइनमेन्टमा हाम्रा सडकहरू बनेका छन् भने नदी नजिकै बनाउँदाखेरि माथि पहाड ठुलो छ, खस्ने सम्भावना पनि बढी हुन्छ हैन। अथवा बनाउँदाखेरि चाहिँ तपाईँको त्यहाँ नदीबाट नदीजन्य सामग्रीहरू निर्माण गर्न सजिलो हुन्छ। त्यो हिसाबले त्यस्तो खालको चाहिँ भौगोलिक बनोटमा हाम्रा सडकहरू बनेका छन्। त्यसैको लागि नै हामीले योजनाबद्ध हिसाबले मर्मत चाहिँ योजना जुन बनाउँछौँ नि, सडकहरूको मर्मत गर्ने कार्ययोजना जुन बनाउँछौँ त्यसैबाट गरिरहेका छौँ र त्यसमा हाम्रो चाहिँ डिमान्ड चाहिँ अलिकति बढी छ। सडक मर्मत भन्दै पिचमाथि पिच थुपार्ने तर जोखिमयुक्त ठाउँ र पहिरो रोकथाममा ध्यान नदिने प्रवृत्तिले धेरै सडकहरू क्षतिग्रस्त भएका हुन्। बाढी पहिरोकै कारण यसपालि पूर्व पश्चिम राजधानी जोड्ने मुख्य राजमार्गमा पुल नै बगेको छ। अन्य ठाउँमा भएको पुलको क्षतिबारे त सडक विभागसँग तथ्याङ्क समेत छैन। त्यसमाथि राजमार्गको यात्रा सुरक्षित बनाउन गुणस्तरीय सडक निर्माण र समयमा मर्मत सम्हारको साटो कहिले बजेट र कहिले जनशक्ति अभाव देखाउने प्रवृत्ति जिउका तिउ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। शेयर बजारमा समय समयमा अस्वाभाविक उतार चढाव हुन्छ। त्यसलाई रोक्ने उद्देश्यसहित भदौ 8 देखि नागरिक स्टक डिलर शेयर बजारमा प्रवेश गर्ने भएको छ। सरकारले आर्थिक वर्ष 2072-73 मा शेयर बजारमा स्टक डिलर भित्राउने घोषणा गरेको थियो। शेयर बजारमा अस्वाभाविक उतार चढाव रोक्नु यसको मुख्य उद्देश्य थियो। घोषणाको 5 वर्षपछि बल्ल शेयर बजारमा स्टक मार्केट डिलर प्रवेश गर्न लागेको छ। नागरिक लगानी कोषको 51% लगानी सहितको कम्पनीले स्टक डिलरको रूपमा काम गर्ने भएको हो। कम्पनीले कार्यविधि बनाउनेदेखि अन्य प्रक्रिया पूरा गरिसकेको छ। डिलरले अस्वाभाविक उतार चढाव रोक्न शेयरको आपूर्ति बढाउने र बजार घट्दा शेयर खरिद गर्ने काम गर्छ। कि लाइसेन्सको लागि धितोपत्र बोर्डले एलवाई दिएको अवस्था रह्यो र धितोपत्र बोर्डले चाहिँ हामीलाई के भनिएको छ भनेदेखि पूर्वाधारको निर्माणको अवस्था के छ त्यसको जानकारी दिनु भनेको छ। हामी निकट भविष्यमा त्यसको जानकारी दिन्छौँ। एउटा पाटो रह्यो। अर्को पाटो हाम्रो आन्तरिक चाहिँ व्यवस्थापनको पाटो, इन्टरनल कार्यविधिहरू निर्माण गर्ने अनि ब्याक अफिसहरूको व्यवस्था गर्ने, ब्याक अफिस सफ्टवेयरको व्यवस्थापन गर्ने कामहरू हामी लागेका छौँ। भनेपछि हामी यो हप्ताभरिमा लगभग हाम्रो आन्तरिक कामको तयारी पुरा गर्छौँ।
5 अर्ब रुपियाँ पुँजीको कम्पनीमा नेपाल पुनर्विमा कम्पनीको 10%, नेपाल टेलिकमको 9% लगानी छ। बाँकी 30% लगानी प्राथमिक सेयर निष्कासन गरेर उठाउने कम्पनीको योजना छ। सेयर बजार मापन गर्ने परिसूचक अहिले हल्लाका कारण पनि घटबढ हुन्छ। हल्लाकै भरमा बजार प्रवेश गर्ने र छोड्ने लगानीकर्ता पनि छन्। त्यसलाई रोक्न नै सरकारी निर्णय अनुसार नागरिक स्टक डिलर खडा गरिएको हो। यसले वार्षिक 50 अर्बको कारोबार गर्ने लक्ष्य लिएको छ। दुईटा पार्टले हेर्नुपर्छ यसलाई। एउटा चाहिँ मोरल कन्फिडेन्स बढाउने हिसाबले हुन सक्ला हैन, किनभने संस्थागत लगानीकर्ता हिजोसम्म थिएन, अब संस्थागत लगानीकर्ता आयो भनेर मोरल हुन सक्ला। तर इन्डिभिजुअली भन्ने हो भनेदेखि हाम्रो जुन पुँजी संरचना छ त्यो पुँजी संरचनाका आधारमा लगानी गर्दाखेरि अहिलेको मार्केटमा खासै ठुलो रिमार्केबल इम्प्याक्ट नपर्न सक्छ, तर मोरल इम्प्याक्ट पर्न सक्छ। नागरिक स्टक डिलरको प्रवेशपछि सेयर बजार उकालो लाग्ने कतिपय लगानीकर्ताको आश छ। उसको प्रवेशले बजारमा के प्रभाव पार्ला त्यसका लागि कम्तीमा भदौ 8 र त्यसपछिको केही दिन कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले मन्त्रीहरूको कामको किन मूल्याङ्कन नगरेका होलान्? ए, पार्टीभित्रको किचलोले, बी, फुर्सदै नभएर, र सी, महामारीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, पार्टीभित्रको किचलोलेमा 80%, बी, फुर्सदै नभएरमा 13% र सी, महामारीको प्रभावमा मात्र 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, कोरोना महामारीको जोखिम घटाउन के गर्नु पर्ला? ए, फेरि देशभर लकडाउन, बी, जोखिम क्षेत्रमा लकडाउन, र सी, नागरिक आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। जनै पूर्णिमामा काभ्रेको नयाँ गोसाई स्थानमा आएका श्रद्धालुसँग हामीले आज सोधेका छौँ, कोरोना भाइरसको महामारीबाट जोगिन व्यक्ति स्वयंले के गर्नु पर्ला? भिडभाडमा अलि सुरक्षित रहेर हिँड्नु पर्यो अनि सार्वजनिक यातायातमा जाँदा आफू सुरक्षित रहने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाएर हिँड्ने, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर लगाउने, भिडभाडमा धेरै नहिँड्ने। हुलमुलमा हामीले ध्यान दियौँ भने, हामी आफै सचेत र सतर्क रह्यौँ भने हामी कोरोना भाइरसबाट बच्न सक्छौँ। अब अलिकति यसो मास्क लगाएर अलिकति वरपर बसेर अलिकति यसो दूरी कायम गरेर भौतिक दूरी चाहिँ कायम राख्नुपर्छ। अब अहिले यो महामारीमा अब मास्कको पनि प्रयोग गर्नुपर्छ, तर अधिकांशले चाहिँ अब मास्कको प्रयोग गरिएको पाइँदैन। मास्क प्रयोग गर्नु पर्यो, भिडभाडबाट अलिक टाढा रहनु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो। जनसमुदायसँग घुलमिल भएर आउनु हुने घरको व्यक्तिहरूले बाथरुममा गएर पहिला सरसफाइ गरेर आएर अनि मात्रै बालबच्चा घर परिवारसँग घुलमिल हुनु पर्यो। सामाजिक दूरी अपनाएर अब सरकारले तोकेको मापदण्ड अनुसार मास्क लगाई भिडभाड नगरिकन आफ्नो अब यसो जात्रा धर्ममा चाहिँ आफ्नो सुरक्षा अपनाए। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एक समय थियो नेपाली खेलकुदमा बक्सिङ अन्तर्राष्ट्रिय स्तरमा राम्रो सफलता दिलाउने खेलमा गनिन्थ्यो, तर समयसँगै यो खेलको साख घट्दै गयो। अहिले दक्षिण एसियाली खेलकुदमा पनि पदक जित्नेमा ढुक्क हुने अवस्था छैन। यसको मूल कारण नेपाल बक्सिङ सङ्घमा बढ्दै गएको राजनीति र पदाधिकारी बीचको किचलो हो। गएको शनिबार नेपाल बक्सिङ सङ्घका महासचिव सबिन भट्टाचार्यले आफूमाथि सङ्घका एक सदस्य दीपक महर्जनले हातपात गर्न खोजेको आरोप लगाउँदै विज्ञप्ति मार्फत खुल्ला रूपमा विरोध जनाए। अध्यक्ष राम अवालेमाथि आर्थिक हिनामिनाको प्रश्न उठाउँदा आफूलाई तारो बनाइएको महासचिव भट्टाचार्यको भनाइ छ। जुन 4 वर्षदेखि कहिले पनि साधारण सभा 1 वर्ष पनि नगरिएको हाम्रो अध्यक्षज्यूबाट बारम्बार मैले भन्दा पनि र तपाईँको अहिले आएर तपाईँको चाहिँ यो 4 वर्षदेखि आर्थिक प्रतिवेदन तुरुन्तै 5 मिनटमा चाहिँ हेर्दै नै पास गरिदिनुपर्छ भन्ने उहाँहरूको प्रस्ताव थियो, जसमा कि कोषाध्यक्षले आजभन्दा लगभग 8-9 महिना 1 वर्ष लगभग अगाडिदेखि नै उहाँले आफ्नो कोष सञ्चालन गर्न नपाएको अवस्था, उहाँलाई कहाँबाट पैसा आएको छ कहाँबाट आएको छैन केही थाहा छैन। महासचिवको यो आरोपमा अध्यक्ष राम अवाले भने गल्ती उनकै भएको बताए। हामीले गर्न खोज्दाखेरि पनि उहाँहरू आफैले हरेक चिजमा चाहिने एउटा समस्या देखाएर
अझ गर्न नदिने जस्तो हिसाबले चाहिँ नि गर्नुभएको कुनै पनि बेलामा अब हेर्नुहोस् यो एउटा अहिले त फुल कमिटीको बैठक हो नि, यसलाई पूर्ण बैठक पनि भनिन्छ। यसमा त यति झन्झट गरिरहेछन् भनेदेखि त्यसमा पनि त्यसरी नै अलिकति अलमल बनाएरै गर्दाखेरि यो गर्नलाई गाह्रो बनाएकै उहाँहरूले नै हो। यसबाटै प्रश्न हुन्छ बक्सिङ सङ्घको विवाद कुन स्थितिमा छ भनेर। सङ्घको कार्यसमितिमा विवाद भएको यो पहिलोपल्ट होइन। अघिल्लो कार्यसमितिमा पनि अध्यक्ष राजीव श्रेष्ठ र महासचिव दीपक गुरुङका बीचमा आर्थिक हिनामिनाकै विषयमा किचलो भइरह्यो। अहिलेको कार्यसमितिमा पनि अधिकांश समय विवादमै बित्यो। अध्यक्षले एकलौटी तरिकाले काम गरेको र आर्थिक पारदर्शिता देखाउन नसकेको, अनधिकृत रूपमा सङ्घ गठन गरेको, आफू खुसी बैठक राखेको भन्ने आरोप विरोधी पक्षको छ। यता अध्यक्ष अवाले महासचिव बाह्य शक्तिबाट उचालिएको आरोप लगाउँछन्। विरोध गर्ने बित्तिकै उहाँलाई के लाग्छ भने यो चाहिँ मेरो विरोधी हो भनेर उहाँले यसो छुट्टो जाँदा छुट्टै एउटा सङ्गठन बिस्तारै ग्रुप बन्दै गएको हो। उहाँले नै ग्रुपिजम गर्न स्टार्ट गर्नुभयो। उहाँको जसले जे कुरा भने ओके भन्नेहरूलाई चाहिँ उहाँले मेरो नजिकको मान्छे सम्झिने। यसमा जुन अहिले महासचिव लाग्नुभयो यो बक्सिङ समग्र विकासको लागि देखिरहेको छैन। जुन यहाँले सोध्नुभयो म त्यसको उत्तर दिनुपर्छ। यो कसैले सञ्चालित भएको अवस्थामा आएको यो इन्भाइरोमेन्ट छ। बक्सिङ सङ्घको 4 वर्षको कार्यकाल गत जेठ 22 गते नै सकिसकेको छ। तर कोरोनाका कारण साधारण सभा हुन सकेको छैन। नेतृत्वमा पुग्न अनेक खेल खण्ड गर्ने, पदमा पुगेपछि एकले अर्कामाथि आरोप प्रत्यारोप थोपरेर नै समय खर्च गर्ने प्रवृत्ति देखिएको छ। यसको असर खेल गतिविधि र गुणस्तरमै परेको छ। यही कारण अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन वर्षेनी घट्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट। हुन त पहिलो सफलता हरेकका लागि विशेष हुन्छ, तर खेलकुदमा कुनै जित यस्ता हुन्छन् जुन विशेषभन्दा बढी भावना र मनसँग जोडिन्छ। आजभन्दा ठ्याक्कै 2 वर्ष अघि नेपाली क्रिकेट एउटा यस्तै चमत्कारिक र ऐतिहासिक क्षणको साक्षी बनेको थियो। नेपालले पहिलो एकदिवसीय अन्तर्राष्ट्रियमा नेदरल्यान्ड्समाथि जम्मा 1 रनले, त्यो पनि उसकै मैदानमा रोमाञ्चक जित हात पारेको थियो। नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि पहिलो पटक 2 खेलको सिरिजका लागि सन् 2018मा नेदरल्यान्ड्स भ्रमण गरेको थियो। देशले नै प्रतीक्षा गरेको सिरिजको पहिलो खेलमा नेपाल उत्रियो नेदरल्यान्ड्स विरुद्ध, तर नतिजा नेपालको पक्षमा आएन। 55 रनले पराजित भयो। फेरि पनि तिनीहरूले एकदमै राम्रो खेलेको थियो र लास्टमा पारस दाइले लास्ट ओभर फाल्ने जुन डिसिजन लिनु भएको थियो त्यो एकदमै राम्रो थियो हैन। सबैजनाले मेहनत गरेको थियो। सबैजनाले एभ्री टर्निङ मुभमेन्टमा चाहिँ विनिङ मुभमेन्टमा चाहिँ सबैजनाले भनौँ न पर्फर्मेन्स गरेको थियो। मलाई चाहिँ त्यो लास्ट बल जुन थियो नि त्यो सोच्दाखेरि चाहिँ अहिले पनि लाइक विश्वास जस्तो लाग्दैन कि त्यस्तो भयो। दोस्रो खेलमा टस जितेको नेपालले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। 48 ओभर 5 बलमा अल आउट हुँदै 216 रनको योगफल बनाएको थियो। तत्कालका कप्तान पारस खड्काले 51 र सोमपाल कामीले 61 रनको योगदान गरे। 217 रनको लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्स लगभग जित नजिक पुगिसकेको थियो। अनि सुरु भयो खेलको असली कहानी। अन्तिम ओभरमा नेदरल्यान्ड्सलाई जितका लागि 6 रन र नेपाललाई 1 विकेट आवश्यक थियो। बलिङमा आए पारस। As well. Yeah, good shot. Very good shot. That'll be 2. There could be 2 Great runs. shot But from that's... Fred. Come on, get those legs going. He does. Little cut to classer. And that's not out, I think. Slower ball. Great shot. Unbelievable. Unbelievable. Yes. You would And never Nepal win the match. Oh, you've never seen anything like my it. God. He hit it so well. र नेपालले एकदिवसीय अन्तर्राष्ट्रियमा पहिलो जित हात पार्यो। अन्तिम ओभरमा आफै बलिङमा उत्रिएका पारस त्यो क्षण यसरी सम्झिन्छन्। तर ओडिआई सिरिज पाइसकेपछि जब फर्स्ट ओडिआई भिक्ट्री भनौँ न हामीले पायौँ, समथिङ टु चेरिस हाम्रो भनौँ न जीवनभरको लागि। र भनौँ न अहिले पनि अब सम्झिँदाखेरि अब भनौँ न हाँसो आउँछ, खुसी आउँछ र होपफुली यस्तो क्षणहरू हामी आगामी दिनमा अझ भनौँ न दोहोऱ्याउन सकौँ। ऐतिहासिक र रोमाञ्चकारी जितको नायक साबित भएका पारसले अन्तिम ओभरको फुटेज धेरै पटक आफूले हेरेको बताए। हजुर, अब अभियसली यु गेट गुज बम्स हैन, किन भन्दाखेरि अब लड अफ गुड मेमोरिज एसोसिएटेड विथ इट। अब भनौँ जहिले पनि म भन्छु
हेर्नभन्दा खेल्न सजिलो हो। मान्छेले भनौँ देख्दाखेरि सुन्दाखेरि अचम्म लाग्न सक्छ, किन भन्दाखेरि खेल्दाखेरि थिङ्स आर इन यर कन्ट्रोल, तर हेर्दाखेरि चाहिँ ला के हुने हो भन्ने जस्तो हुन्छ जहिले पनि। भनौँ त्यो मोमेन्ट हेर्दाखेरि चाहिँ अब थ्याङ्क गड त्यो बलले स्टम्पमा लाग्यो र बल म कहाँ फर्केपछि अल आई ह्याड टु डु वाज गो करेक्ट द स्टम्प्स अनि हामी जित्न सक्नुभयो। सो feel very happy. नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्ष पुगिसकेको छ। यो बीचमा 10 वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने अवसर पनि पायो। अब नेपाल सामु त्यो ऐतिहासिक जितको गरिमा र एक दिवसीय मान्यता जोगाइराख्नु मुख्य चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि सबिना कार्कीको रिपोर्ट। विश्वका विभिन्न फ्रेन्चाइजी लिग खेल्ने कुल खेलाडी मध्ये 1/3 समयमा पारिश्रमिक नपाएको तथ्याङ्क देखाएको छ। विश्व क्रिकेट खेलाडीको संस्था फेडरेसन अफ इन्टरनेसनल क्रिकेट एसोसिएसनले 34% खेलाडीले समयमा रकम नपाएको रिपोर्ट सार्वजनिक गरेको हो। समयमै रकम नदिने लिगहरूमा ग्लोबल टी20 क्यानाडा, बङ्गलादेश प्रिमियर लिग, अबुधाबी टी10, कतार टी10, युरो टी20 स्ल्याम र मास्टर्स च्याम्पियनसिप लिग रहेका छन्। बङ्गलादेश प्रिमियर लिगमा टेस्ट मान्यता प्राप्त देशका खेलाडी सहभागी हुँदै आएका छन्। गत वर्ष ग्लोबल टी20मा खेलाडीले रकम नपाएको भन्दै खेल्नै अस्वीकार गरेका थिए। समयमा रकम नदिने लिगहरूलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले कारबाही गर्नुपर्ने माग गरिएको छ। सर्वेमा कुल 277 जना खेलाडी सहभागी थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।